मेसेन्जरमा कुनै पनि फ्रेन्डको एसएमएस नआउने कसरी बनाउने? मेसेन्जरमा कुनै पनि फ्रेन्डको कल नआउने कसरी बनाउने? यदि तपाईँहरूले पनि मेसेन्जरमा कुनै पनि फ्रेन्डको कल नआउने र एसएमएस नआउने बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चतुरो मेसेन्जरमा कुनै पनि फ्रेन्डको कल र एसएमएस नआउने बनाउन एकदमै सजिलो छ। तपाईँहरूले यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु भयो भने सजिलैसँग तपाईँहरूले मेसेन्जरमा कुनै पनि फ्रेन्डको एसएमएस र कल नआउने बनाउन सक्नुहुन्छ। तर त्योभन्दा पहिले तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई तपाईँहरू बुझिसक्नु भएको होला, गरिदिनु होला। आउनु सब ढिलाने गरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरू, फेसबुक मेसेन्जरमा कल र एसएमएस नआउने बनाउनको लागि तपाईँहरू के गर्नुहोला? यहाँनिर मेसेन्जर एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईँहरूले आफ्नो मेसेन्जरमा कुन फ्रेन्डको साथीहरू यहाँनिर कल र एसएमएस नआउन बनाउन चाहनुहुन्छ त्यो फ्रेन्डको साथीहरू यहाँनिर नाममा एक्सनको लागि क्लिक गरेर राख्नुहोला। त्यसपछि तपाईँहरूको अगाडि धेरै अप्सनहरू आउँछ, त्यो मध्ये यहाँनिर देख्नुहुन्छ एउटा अप्सन पाउनुहुन्छ रेस्टिरेटको अप्सन, यसमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो फ्रेन्डको एसएमएस र कल नआउने बनाउनको लागि तपाईँहरू के गर्नुहोला? फेरि यहाँनिर रहेको छ रेस्टिरेट रहेको छ अनि त्यो व्यक्तिको नाम रहेको छ, यसमा तपाईँहरू क्लिक गरिदिनुहोला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, त्यो फ्रेन्ड यहाँबाट हटिसकेको छ र तपाईँहरूले अब फेसबुकबाट पनि मेसेज गर्न सक्नुहुन्न। यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँनिर मैले फेसबुक ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर मैले त्यो फ्रेन्डको नाम यहाँनिर सर्च गर्छु। सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँबाट साथीहरू मेसेजको अप्सन हटिसकेको छ। यहाँबाट तपाईँहरूले यो त्यो फ्रेन्डसँग मेसेज गर्न सक्नुहुन्न। अब साथीहरू, यो फ्रेन्डको मेसेज र कल आउने बनाउनको लागि तपाईँहरू के गर्नुहोला? यहाँनिर फेरिबाट तपाईँहरू मेसेन्जर ओपन गर्नुहोला। ओपन गरिसकेपछि लेफ्ट साइडमा माथिपट्टि देख्नुहुन्छ थ्री लाइनको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर सेटिङको अप्सन देख्नुहुन्छ, यसमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर देख्नुहुन्छ प्राइभेसी एन्ड सेफ्टीको अप्सन, यसमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू फेरि तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर रहेको छ साथीहरू रेस्ट्रिक्टेड एकाउन्टको अप्सन, यसमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूले जुन जुन फ्रेन्डको रेस्ट्रिक्टेड गर्नुभएको छ त्यो सबै यहाँनिर देखाउँछ। मैले यहाँनिर एउटा फ्रेन्डको गरेको छु, त्यसैले यहाँनिर एउटा देखाइरहेको छ। म यसको नाममा क्लिक गर्छु। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू कन्टिन्यूको अप्सन, यसमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अवस्था तपाईँको फ्रेन्डको एसएमएस र कल आउँछ।